2080 साल वैशाख 13 गति बुधबार गोर्खापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2079 कस कसलाई प्रदान गरियो सङ्गीत विधातर्फ गायक तथा सङ्गीतकार गणेश रसिक लोक सङ्गीत विधातर्फ लोक गायक नवीन किशोर राई परम्परागत तथा शास्त्रीय सङ्गीत विधातर्फ सङ्गीतकार विजय कुमार श्रेष्ठ त्यस्तै रङ्गमञ्च विधातर्फ नाट्य निर्देशक भैरव छेत्री नाटक विधातर्फ नाट्यकर्मी प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल र नृत्य विधातर्फ लोक नृत्यकार कुलमान नेपाललाई प्रदान गरियो एक दिवसीय क्रिकेटको इतिहासमा सर्वाधिक विकेट लिई विश्व कीर्तिमान गर्न सफल खेलाडी को हुन् सन्दीप लामिछाने सन्दीपले 42 खेलमा 100 विकेट हासिल गर्दै विश्व कीर्तिमान कायम गरेका हुन् यसअघि सबैभन्दा तेज 100 विकेटको कीर्तिमान अफगानिस्तानका लेग स्पिनर रसिद खान 44 खेलमा 100 विकेटको नाममा थियो त्रिवी खेल मैदानमा 2080 वैशाख 8 2023 अप्रिल 21 ओमान विरुद्ध भएको खेलमा आफ्नो पहिलो ओभरको तेस्रो बलमा नै अदिल सकिललाई एलबिडब्ल्यूको धारामा पारेर उनले सो कृतिमान हासिल गरेका हुन् उनी एक दिवसीय खेलमा 100 विकेट लिने नेपालका पहिलो बलर बनेका छन् वानेरा प्रज्ञा पुरस्कार विक्रम सम्वत 2080 कसलाई प्रदान गरियो प्राज्ञा बैरागी काइलालाई नेपाली भाषा साहित्यको श्रीवृद्धिका लागि 7 दशकदेखि काव्य साधनामा निरन्तर समर्पित प्राज्ञा काइलालाई सो पुरस्कार प्रदान गरिएको हो जसको राशि रु 1,00,000 रहेको छ बाङ्मया शताब्दी पुरुष सत्यमोहन जोशीकी धर्मपत्नी राधा देवी जोशीको निधन कहिले भएको हो विक्रम सम्वत 2080 वैशाख 2 गति 100 वर्षको उमेर उहाँको निधन भएको हो यसअघि शताब्दी पुरुष सत्यमोहन जोशीको 2079 असोज 30 गति 103 वर्षको उमेरमा निधन भएको थियो विराटनगरलाई पूर्णखोप सुनिश्चित पालिका घोषणा कहिले गरिएको हो विक्रम सम्वत 2080 वैशाख 3 गते गौतम बुद्धको जन्मस्थान लुम्बिनीलाई विश्ववर चिनाउने उद्देश्य अनुरूप संयुक्त राष्ट्रसङ्घद्वारा विश्व शान्ति वर्षका रूपमा कहिले मनाइएको हो सन् 1986 मिथिला संस्कृतिमा नयाँ वर्षको सुरुवात कहिले भएको मानिन्छ वैशाख 2 गते मिथिला क्षेत्रमा बसोबास गर्ने मिथिलावासीले विक्रम सम्वत सुरु भएको दोस्रो दिन मिथिला संस्कृति अनुसार नयाँ वर्षको सुरुवात गर्ने मान्छन् थारू समुदायमा यो पर्वलाई सिरुवा पर्वका नामले चिनिन्छ नेपाल दूरसञ्चार प्राधिकरणद्वारा एमडिएमएस सिस्टम कहिलेबाट कार्यान्वयनमा ल्याइएको हो विक्रम सम्वत 2079 भदौ 30 गते अवैध रूपमा राजस्व नतिरी नेपालभित्रिएका मोबाइल प्रयोग गर्न नपाइने उद्देश्यका साथ यो प्रणाली सञ्चालनमा ल्याइएको हो नेपालमा दर्ता नभएका मोबाइल नेपालको कुनै पनि मोबाइल नेटवर्कमा सञ्चालन हुन नसक्ने विद्युतीय प्रणाली नै एमडिएमएस हो यसको पूरा रूप मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम हो पन्ध्रौँ संस्करणको एसिया कप क्रिकेट 2022 उपाधि विजेता राष्ट्र कुन हो श्रीलङ्का प्रतियोगिता सञ्चालक मिति सन् 2022 अगस्त 27 सेप्टेम्बर 11 यसमा आयोजक राष्ट्र युएई र सहभागी राष्ट्रहरू 6 थिए भारत पाकिस्तान श्रीलङ्का बङ्गलादेश अफगानिस्तान र हङकङ नेपाल राष्ट्र बैङ्कले सुन निक्षेप व्यवस्था कहिले गरेको हो विक्रम सम्वत 2076 फागुन 22 गते व्यक्तिसँग भएको सुनलाई बैङ्कमा डिपोजिट गरी ब्याज प्राप्त गर्न सकिने व्यवस्था हो क वर्गका वाणिज्य बैङ्कमा सुन निक्षेप गर्न सकिनेछ सुनको परिमाण न्यूनतम 25 ग्राम हुनुपर्नेछ भने निक्षेपको अवधि न्यूनतम 3 वर्षदेखि अधिकतम 5 वर्षसम्म हुनुपर्नेछ ब्रेन पुलिङ भनेको के हो
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा विदेशमा रहेका नेपाली प्राविधिक वैज्ञानिकहरूलाई नेपाल बोलाई देश विकासमा सरिक गराउन फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल भन्ने आह्वानका साथ सञ्चालित कार्यक्रम हो। सन् 2022 मेमा भएको विश्व प्रतिष्ठित कान्स फिल्म फेस्टिभलमा सर्ट फिल्म विधातर्फ स्पेसल मेन्सन्स अवार्डबाट सम्मानित हुने नेपाली वृत्तचित्र कुन हो? लोरी, अविनाश विक्रम शाहद्वारा निर्देशित। नेपालका भाषा र सरकारी कामकाज नामक पुस्तकका लेखक को हुन्? भीमनारायण रेग्मी। सगरमाथाको सफल आरोहण गर्ने पहिलो नेपाली महिला चिकित्सक को हुन्? डाक्टर प्रीति भूषण। विक्रम सम्बत 2079 वैशाख 29 गते। ग्रान्डी अस्पतालमा कार्यरत चिकित्सक डाक्टर प्रीति भूषालले सो आरोहण गर्दै नयाँ रेकर्ड कायम गरेकी हुन्। नेपालको प्रतिनिधि सभाले 12 बुधे व्याख्यात्मक घोषणासहित एमसिसी सम्झौता अनुमोदन कहिले गरेको हो? विक्रम सम्बत 2078 फागुन 15 गते, सन् 2022 फेब्रुअरी 27। ज्येष्ठ पत्रकार कृति वितरणको सुरुवात कहिलेबाट गरिएको हो? विक्रम सम्बत 2079 साउन 9 गतेबाट। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सूचना तथा प्रसारण विभाग मार्फत ज्येष्ठ पत्रकार वृत्ति वितरण सुरु गरेको हो। पत्रकार त्रय चिरञ्जीवी अर्याल, निरोधराज पाण्ड्या र पद्मभक्त खरेललाई पहिलो वृत्ति प्रदान गरिएको हो। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वृत्ति वितरणको प्रारम्भ गरेका हुन्। प्रतिष्ठित भारतीय क्रिटिक्स चोइस अवार्ड 2023 बेस्ट सर्ट फिल्म र बेस्ट सिनेमाटोग्राफी अवार्ड जित्न सफल नेपाली वृत्तचित्र कुन हो? द साइलेन्ट इको, जसका निर्देशक सुमन सेन हुन्। बलिउड अभिनेता राजकुमार रावले निर्माता रामकृष्ण पोखरेल र छायाङ्कार जोहेर मुसाभिरलाई अवार्ड प्रदान गरेका हुन्। अवार्ड फिल्म क्रिटिक्स गिल्ड अफ इन्डियाले वर्षेनी प्रदान गर्ने गरेको छ। इन्टरनेसनल बााउन्ड्रिज अफ नेपाल नामक पुस्तकका लेखकको हुन्? सीमावित बुद्धिनारायण श्रेष्ठ। यो पुस्तक अङ्ग्रेजी भाषा बाहेक अन्य 8 भाषा लाटिभिया ल्याम्बर्ट एकाडेमिक पब्लिकेसनले प्रकाशन गरेको छ। फ्रेन्च, स्पेनिस, जर्मन, डच, इटालियन, रुसी, पोर्चुगिज र पोलिस भाषामा प्रकाशन गरिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या कति रहेको छ? 66.2%। त्यस्तै गाउँपालिकामा 33.8%। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2079 चैत 10 प्रकाशित नतिजाअनुसार नगरपालिकाको जनसङ्ख्या 66.17% र गाउँपालिका सङ्ख्या 33.83% उल्लेख रहेको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयले 80 बैशाख 10 सार्वजनिक गरेको गाउँपालिका र नगरपालिकाको सङ्ख्या कुल जनसङ्ख्या 2,91,64,578 मध्ये नगरपालिकाको जनसङ्ख्या 1,92,96,788 रहेको छ भने गाउँपालिकाको जनसङ्ख्या 98,67,790 रहेको छ। नगरपालिकाको जनसङ्ख्या वृद्धिदर 1.36% र गाउँपालिकाको जनसङ्ख्या वृद्धिदर 0.11% रहेको छ। नगरपालिकाको जनघनत्व 373 प्रति वर्ग किलोमिटर रहेको छ भने गाउँपालिकाको जनघनत्व 105 प्रति वर्ग किलोमिटर रहेको छ। नगरपालिकामा अक्सर बसोबास गर्ने प्रति परिवार औसत सदस्य 4.31 रहेको छ भने गाउँपालिकामा अक्सर बसोबास गर्ने प्रति परिवार औसत सदस्य सङ्ख्या 4.51 रहेको छ। 2068 सालको जनगणना अनुसार सहरी क्षेत्रको जनसङ्ख्या 17.1 र ग्रामीण क्षेत्रको जनसङ्ख्या 82.9% रहेको थियो। सङ्घीय संरचनापछि समायोजित हुँदा नगरपालिकाको जनसङ्ख्या 63.19 र गाउँपालिकाको जनसङ्ख्या 36.81% रहेको छ। नेपालले पहिलोपल्ट एक दिवसीय क्रिकेटको मान्यता कहिले प्राप्त गरेको हो? सन् 2018।
त्यसै गरी क्रिकेट खेलमा नेपालले उपलब्ध गरेका उपाधिहरू 2010 विश्व डिभिजन 5 विजेता बन्यो, 2012 आइसिसी विश्व डिभिजन 4 विजेता, सन् 2012 एसिसी ट्रफी च्याम्पियन, सन् 2013 आइसिसी विश्व डिभिजन 3 विजेता, सन् 2013 विश्वकप छनौट डिभिजन 2 टी20 विश्वकप छनौट, सन् 2014 टी20 विश्वकपमा सहभागी, त्यस्तै विश्वकप छनौटमा 9 स्थान प्रवेश गर्यो भने, सन् 2015 एसिसी टी20 कपमा सहभागी बन्यो भने, सन् 2018 एक दिवसीय मान्यता प्राप्त गर्यो, आइसिसी विश्वकप छनौटमा 8 स्थान पनि प्राप्त गर्यो, त्यसै सन् 2023 एक दिवसीय मान्यता पुनः दोस्रो पटक प्राप्त गर्यो भने आइसिसी विश्वकप छनौटमा स्थान समेत बनाउन सफल भयो। धन्यवाद।